आउनुहोस् आज श्लोक नंबर 5 पहली श्लोक उच्चारण गरौँ, तत्पश्चात पदच्छेद आदि द्वारा यो श्लोकमा प्रवेश गरौँ। क्लेशोऽधिकतरस्तेषामव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखम् देहवद्भिरवाप्यते। पदच्छेद। क्लेशः अधिकतरः तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिः दुःखं देहवद्भिः अवाप्यते। क्लेश अधिकतर तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्तासक्तचेतसाम् अव्यक्त यानी निर्गुण निराकार अव्यक्त रूपी ब्रह्ममा हामीले अव्यक्त शब्दको अर्थ पहिले पनि यसलाई केलाउने प्रयत्न गरेको छौं। अव्यक्त जो व्यक्त हुँदैन, प्रष्ट देखिँदैन, र यहाँनेरि निर्गुण निराकार ब्रह्म जो दृष्टिगोचर हुनुहुन्न, उहाँका लागि अव्यक्त पद आएको छ। त्यसकारणले अव्यक्तमा जसको चित्त आसक्त भएको छ, यस्ता तेषाम ती साधकहरूको क्लेशः अधिकतरः साधन गर्नका लागि क्लेशः अत्यन्त कष्ट अधिकतरः धेरै जसो हुन्छ। ही किनकि देहाभिमानीहरूद्वारा अव्यक्ता भनेको निर्गुण निराकार ब्रह्म विषयक गति दुःखम अवाप्यते, दुःखले पाइन्छ। अब यसलाई अलिकति ध्यानले हेरौँ। विगतका जुन दुईटा श्लोक थिए 3 र 4 सँगै हामीले पढेको श्लोकलाई एत्वक्षरमनिर्देश्य, यानी यो जुन दुईटै श्लोकलाई हामीले पाठ गरेर गयौं र यो दुईटै श्लोकमा निर्गुण निराकार ब्रह्म को हुन्, कसरी प्राप्त गर्न सकिन्छ इत्यादि सन्दर्भमा बहुत मजाले यो दुईटा श्लोकमा विवेचन गरेको छ। जो भक्तहरू इन्द्रियका सम्पूर्ण समूहलाई अत्यन्त राम्ररी बसमा गरेर चिन्तनमा पनि जुन कुरोलाई हामीले ग्रहण गर्न सक्दैनौँ, तर सम्पूर्ण विश्वको कण कणमा व्याप्त भएको अनिर्देश्यम इदम इत्थम भनेर अथवा त पोइन्ट आउट गरेर जसलाई यही नै हो भनेर भन्न सक्दैन, कुनै पनि अर्थापत्ति आदि प्रमाणद्वारा कुटस्थम एहरनको माफक जो त्यो लोहा पिण्डको झैं जो कुटस्थ छ, मजबूत छ, अचलम जो चलायमान छैन, ध्रुवम जो परम सत्य छ, ध्रुव छ, यस्तो अक्षरम अक्षर च अनि अव्यक्तम अव्यक्तको परिबस्ते उपासना गर्दछ। सर्वभूत हितेरता सम्पूर्ण प्राणी मात्रको कल्याण चाहने सबैतिर समभावको बुद्धि भएको भक्तले मलाई प्राप्त गर्दछ भनेर जुन यो 3 र 4 श्लोकमा हामीले कुरा गर्यौं,
हो। यसैलाई परिपुष्ट गर्नका लागि यसलाई पनि यो निर्गुण भक्तिको कुरो भयो र सगुण भक्तिको परम्परामा पनि यो 5, 6 र 7 तीनवटा श्लोकमा यसलाई पक्रिनका लागि कठिनता कति छ, कति कठिन हुन्छ भन्ने कुरो यो तीनवटा श्लोकमा बताएको छ। त्यसकारणले यो कुरोलाई ध्यान दियौँ हामी। अव्यक्ता सक्त चेतसाम, अव्यक्तमा जसको चित्त आसक्त भएको छ, यानी निराकार ब्रह्ममा जसको चित्त आसक्त भएको छ। अब यो अव्यक्तमा आसक्त हुनका लागि निर्गुण भक्तिको उपासना श्रेष्ठ जसले मान्दछ त्यसका लागि त्यो अव्यक्तमा आसक्त चित्त हो। किनभने जसले तसले यो कुरोलाई जान्न सक्दैन। यसलाई अगाडि हामी हेर्नेछौँ। अव्यक्तमा आसक्त चित्त भएको व्यक्तिको लागि मूल रूपमा त्यस्तो चित्त बनाउनका लागि, अव्यक्त आसक्त हुनका लागि मुख्य रूपमा तीनवटा कुरो चाहिन्छ। तीनवटा कुरो के हो भन्दा रुचि, विश्वास र योग्यता। निराकार ब्रह्मको उपासना गर्दाखेरि यो तीनवटा कुरोको लागि विशेष ध्यान राख्नु पर्यो। रुचि, विश्वास र योग्यता। अब रुचि कसरी हुन्छ भन्दाखेरि शास्त्रबाट पढेर अथवा अत्यन्त सुयोग्य गुरुजनबाट सुनेर रुचि कहाँबाट पैदा हुन्छ? रुचि, जागरुकता, त्यसप्रतिको इन्ट्रेस्टिङ जो हुन्छ त्यो कसरी पैदा हुन्छ भन्दा जस्तो आजको यो जुन युग छ यसलाई कम्प्युटर युग भनिन्छ। टेलिभिजनमा हेर्नुहोस्, कम्प्युटरमा हेर्नुहोस्, प्रत्येक जग्गा हेर्नुहोस्, सबैतिर एडभर्टाइजको बहुत ठुलो महत्त्व छ। जुन कुरो छ राम्रो कुरो छ भने राम्रो कुरोको लागि, तर जुन कुरो कमजोर छ अथवा जो बहुत राम्रो छैन तर प्रदर्शनी गरेपछि बार बार तपाईँ टेलिभिजनमा न्युज सुन्नुहोस्, न्युजमा आवाज कम हुन्छ तर जहाँ न्युजको बिचमा एडभर्टाइज आउँछ ठुलो आवाज हुन्छ। यस्तो सेटिङ हुन्छ। त्यसकारणले बार यी कुराहरूलाई हेरेपछि मान्छेको मनमा उत्सुकता जाग्दछ। अनलाइन सपिङहरूमा हामीहरू यति धेरै एडभर्टाइजहरू आउँछ, जुत्ताहरूको एडभर्टाइज, गाडीको एडभर्टाइज, कुनै पनि थिङको, कुनै पनि वस्तुको एडभर्टाइज, यति धेरै एडभर्टाइज आउँछ र यति पावरफुल एडभर्टाइज हुन्छ। अनि मान्छेहरूको मनमा आज सुन्यो, भरे सुन्यो, दिनमा 25औं चोटि सुनेपछि पक्कै पनि यो चिज राम्रो होला भन्ने हुन्छ। त्यसरी नै यो अव्यक्ता सक्त चेतसाम हुनुको लागि पहिलो शर्त हो रुचि प्रकट गर्नु। रुचि कहाँबाट आउँछ भन्दाखेरि बार शास्त्रको अनुशीलन गर्नु पर्यो, यानी शास्त्रको अभ्यास गर्नु पर्यो। तत्सम्बन्धित जो शास्त्र छ त्यो शास्त्रहरूको स्वाध्याय गर्नु। अर्को कुरो, गुरुजनहरूबाट त्यो कुरोलाई हामी सुन्दछौँ निराकार ब्रह्मको विषयमा। बार यदि हाम्रोमा अंकुर रहेछ भने बार सुनेपछि अनि त्यो विषयप्रति हामीलाई, त्यो वस्तुप्रति, त्यो सब्जेक्टप्रति, त्यो विषयप्रति हामीलाई रुचि बढ्न थाल्दछ। विश्वास पनि हुनुपर्दछ र योग्यता पनि हुनुपर्दछ। रुचि त बढ्यो तर रुचि बढेको जुन कुरा छ त्यो वास्तवमा त्यो ठिक छ कि छैन, अनि राम्रो ठिक छ भने त्यसको विश्वास गर्नु पर्यो, ठिक छैन भने त्यसलाई क्यान्सल गरिदिनु पर्यो।
त्यसले गर्दा विश्वास पनि प्रकट हुनु पर्यो। अनि तेस्रो कुरो हो योग्यता। बार बार यो कुरालाई गरेपछि योग्यता हाम्रोमा छ कि छैन। अब कोही बेला के हुन्छ भने रुचिता प्रकट होला, तर विश्वास र योग्यता प्रकट हुनका लागि त एउटा उचित त्यसको संयोजन चाहियो। त्यसमा प्राय पहिली सुरुवातमा निराकार ब्रह्मको उपासना गर्दाखेरि प्रारम्भमा पहिले मन त लाग्दछ, तर त्यस विषयमा दुईटा कुरोको अभाव हुन्छ। एउटा कुरो वैराग्यको अभाव हुन्छ, अनि शरीर सम्बन्धित अज्ञान भएको हुनाले वस्तु तत्व चित्तमा प्रविष्ट हुनका लागि धेरै गाह्रो पर्दछ। त्यसकारणले यहाँनिर यो शब्द प्रयोग गर्नुभयो श्री कृष्णले, अव्यक्ता सक्त चेतसाम। अव्यक्तमा जसको चित्त आसक्त भएको छ, त अव्यक्तमा यानी यहाँ अव्यक्त प्रकृतिलाई भनेको होइन, यहाँ अव्यक्त त्यो निराकार ब्रह्मको लागि भनेको। त्यसमा आसक्त चित्त भएका ती साधकहरूको प्रवेश पाउन ती साधकहरूलाई धेरै क्लेश कष्ट हुन्छ, अधिक धेरै कष्ट हुन्छ। किनकि देहवद्भी देहाभिमान भएको व्यक्तिले, अब देहाभिमान भएको व्यक्ति कस्तो हुन्छ हेर्नुहोस्। देहाभिमान भनेको जस्तो हामी नै पनि भयौँ, शरीर प्रति अत्यन्त लगाव, या त शरीर प्रति बहुत अत्यन्त लगाव हुन्छ, या त हामीसँग सम्बन्धित जो व्यक्ति छन्, जस्तो पतिको लागि पत्नी, पत्नीको लागि पति, अनि त्यो देहाभिमान। अब छोरा छोरी इत्यादि वस्तु व्यक्तिमा शरीर प्रति अत्यन्त देहाभिमान हुन्छ, अतिशय देहाभिमान हुन्छ। शरीरको अहंकार छुट्नै बहुत गाह्रो हुन्छ। त्यसकारणले देहाभिमान भएको व्यक्तिलाई अनि वैराग्यको कमी भएको व्यक्तिलाई यो अव्यक्तमा आसक्त चित्त बनाउन धेरै गाह्रो हुन्छ। निराकार ब्रह्मको उपासना गर्नमा धेरै गाह्रो हुन्छ। त्यसकारणले देहाभिमानी व्यक्तिको लागि अत्यन्त कष्टदायक हुन्छ। अव्यक्तमा गति पुग्नका लागि धेरै कठिन हुन्छ। यसका लागि केही विधाहरू वर्णन गरिएको छ, सुन्दर वर्णन गरेको छ। जस्तो यो त भयो निराकार ब्रह्मको उपासना गर्ने। त्यसकारणले यसको यो पन्थमा हिँड्नका लागि धेरै गाह्रो हुन्छ। फेरि यो पन्थ एकदमै चढाउको मार्ग, अलिकति हात छुट्यो, अलिकति केही भयो भने गिर्ने सम्भावना, बहुत धेरै गिर्ने सम्भावना हुन्छ। तर सगुण ब्रह्मको उपासना यति कठिन किन हुँदैन भन्दाखेरि सगुण ब्रह्मको उपासनामा पहिलो नम्बर भगवानको स्वरूपको चिन्तन हुन्छ, प्रभुको कस्तो स्वरूप छ। अनि नामको महिमाको बार बार हामी वर्णन सुन्न पाउँदछौँ। परमात्माका लीलाहरू अलग अलग ढङ्गले कहाँ के गर्नुभयो, कहाँ के गर्नुभयो, कहाँ के गर्नुभयो, प्रभुको लीलामा अनि प्रभुको कथामा हाम्रो मन अवलम्बित भइरहन्छ, हाम्रो मन त्यसमा लागिरहन्छ। बहुत सुन्दर कुरो छ। परमात्माको स्वरूप कति राम्रो छ, स्वरूपको विषयमा चिन्तन। शरणदेखि लिएर शिर पर्यन्त प्रभुका एक एक अङ्गलाई अत्यन्त राम्ररी दृष्टि प्रदान गर्दा कि प्रभुको श्रीचरण कस्तो छ, प्रभुले कस्तो खालको कपडा लाउनु भएको छ, प्रभुको कटी भाग कस्तो छ, प्रभुको
पेट भाग कस्तो छ, छाती भाग कस्तो छ, प्रभुका वरद हस्त कस्ता छन्, यी सब कुराहरू हुन्छन्। हामी नाम चिन्तन त गरि नै रहन्छौँ। जस्तो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अथवा हामी जो संकीर्तन गर्दछौँ नामको, अनि हामी लीला परमात्माको लीलाले कहाँ के गर्नुभयो, त्यसमा पनि मन लागिरहन्छ। अनि परमात्माको कथाले त ठुल्ठुलो काम गरेको छ। परमात्माको कथाले तपाईँ हेर्नुहोस् न, श्रीमद् भागवतको कथा कति चल्दछ, रामायणको कथा कति चल्दछ। यी सब कुरोले गर्दाखेरि मन एउटा न एउटा जग्गामा मन लागिरहन्छ। एउटा बाटो गयो, अर्कोमा गयो, अर्को बाटो गयो, अर्कोमा गयो। यसका लागि एउटा उदाहरण दिन्छन् कि ज्ञानी भक्त यानी निराकार ब्रह्मको उपासना गर्ने भक्त र सगुण भक्त यानी परमात्मामा समर्पित भएका भक्त, यसका लागि ज्ञानी जनहरूले दुईटा उदाहरण दिन्छन्। एउटा उदाहरण बिरालोको बच्चाको उदाहरण, अर्को उदाहरण बाँदरको बच्चाको उदाहरण। बन्दरी जुन बाँदरको बच्चा हुन्छ, तपाईँ देख्नु भएको होला। बाँदरको बच्चा तपाईँ हेर्नुहोस्, जब बाँदर त एउटा शाखाबाट अर्को शाखा, अर्को शाखाबाट अर्को शाखा, अर्को शाखाबाट अर्को शाखामा बाँदर दौडिरहन्छ। एउटा घरको धुरीबाट अर्को धुरीमा, अर्कोबाट अर्कोमा हाम फाल्ने काम गरिरहन्छ बाँदरले। र कोही कोही बेला हेर्नुहोस्, बाँदरीले आफ्नो बच्चालाई पनि साथमा लिएर जम्पिङ गरिरहेको हुन्छ। त्यहाँनिर हेर्नु, बाँदरले केही पनि गर्दैन। बाँदरको बच्चाले आफूले आमालाई राम्ररी गाँजेर समातेको हुन्छ। तर ऋषिकेश लक्ष्मण झुला बस्दाखेरि मैले कतिखेप देखिरहेको छु, बच्चाको बन्धन खुकुलो भएर बच्चा गिर्दछ, दुःख पाउँदछ, मृत्युसम्म पनि हुन सक्दछ। किनभने बच्चाले आफूले पक्रेको छ, आफूले अवलम्बन गरेको छ। ज्ञानी भक्त यस्तो हुन्छ। ज्ञानी भक्तले आफूले परमात्मालाई पक्रिन्छ, आफ्नो साधनमा ऊ विश्वास गर्दछ। आफ्नो ध्यान, आफ्नो सुमिरण, आफ्नो शास्त्र चिन्तन, आफ्नो मनस्विता, त्यसमा धेर भरोसा गर्दछ ज्ञानी। बिरालोको बच्चा कस्तो हुन्छ भन्दा हामीले देखेको छौँ। बिरालोको बच्चाको लागि बिरालोले बच्चालाई क्राप्पै पक्रिन्छ दाँतले। अब हेर्नुहोस्, जुन बिरालोको दाँत मुसालाई एकपल्ट पक्रेपछि मुसाको प्राण खत्म हुन्छ। परेवाला पक्र्यो भने परेवा एकपल्ट पक्रेपछि बिरालोले छोड्दैन। त्यति पैना, त्यति एकदम तीखा दाँतले आफ्नो बच्चालाई क्राप्पै पक्रिँदाखेरि बच्चालाई पनि छेड्न सक्छ नि त। उसको बच्चाको त्यो नवजात त्यो एकदम पातलो छालालाई त्यही दाँतले छेड्न सक्दछ, तर त्यस्तो छेड्दैन, कहिल्यै त्यस्तो हुँदैन। किनभने त्यो क्राप्पै पक्रेर एउटा ठाउँबाट अर्को ठाउँमा बिरालोको बच्चालाई लाँदाखेरि त्यो राम्ररी बिरालोले नै पक्रेको हुन्छ। बच्चालाई केही मतलब छैन, आँखा चिम्लेर उता एकदम राम्ररी जहाँ लगे पनि विश्वासको साथमा मस्त हुन्छ। जेही विध राखे राज त्यही विध रहे, जेही विध राखे कृष्ण त्यही विध रहे। बस जहाँ लैजाउँ, जस्तो बिरालोको बच्चाले आफूलाई छोडिदिएको छ, माले जहाँ पक्रिउन्, जसै पक्रिउन्, यही आपत्ति छैन। त्यसरी नै भक्तले भगवानलाई गाँच्दैन, ज्ञानी जस्तो भक्तले भगवानलाई समर्पण गरिदिन्छ। बस अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। यो भक्तको लक्षण रामचरितमानसमा नारद राम संवादमा श्री नारदजी भन्नुहुन्छ,
सुनु मुनि तोहि कहूँ सहरोषा भजहि जे मोहि तजी सकल भरोसा करऊँ सदा तिन कह रखवारे जिमि बालक राखहि महतारी। सुन्य मुनि, बहुत सुंदर चौपाई छ। नारद युधिष्ठिर, नारद र भगवान श्री राम को संवाद में श्री नारद जी महाराजलाई भगवानले के भन्नुहुन्छ? भक्त कस्तो हुन्छ? हे मुनि, पुराण वेद शास्त्र भन्दछन् सुनहु उदार सहज रघुनायक 43 भगवान श्री राम भन्नुहुन्छ जिमी बालक राखै महतारी। सुन्दर उदाहरण दिनुभएको छ। राखै महतारी जसरी, बहुत ध्यान दिएर सुन्नु होला, रामचरित मानस र जुन तुलसीदास को रामचरित मानस र भगवद गीता भागवत यति राम्रो मिलन छ हिन्दीमा कि हे मुनि नारदजीलाई भन्नुहुन्छ जसरी जिमी भनेको जसरी महतारी आमाले बालक राखै, बालकलाई राख्दछ, भक्त भगवानसँग कसरी मिलेको हुन्छ, यानी सगुण भक्ति को वर्णन गरेको। सगुण भक्तिमा यानी भगवान श्री कृष्ण को भक्ति हामी जो गर्दैछौँ, सगुण भक्तिमा कस्तो भक्ति हो भन्दा जसरी बालकले, बालक र आमाको रिलेसन छ। सानो बालक छ, त्यो सानो बालकलाई त के छ भने ऊ आनन्दले बसिरहेको हुन्छ, उसलाई केही कुरो चाहियो रोइदिन्छ अथवा गएर आमाको पल्ला पक्र्दछ, आमाले दिनुपर्दछ। जसरी सानो बालकलाई आमाले राख्दछिन् र बालक सम्पूर्ण रूपले समर्पित हुन्छ। तपाईँले देख्नु भएको होला, कोही बेला अत्यन्त ठुलो केही आँधी ब्याधी तुफान केही आयो भने बालक गएर आमाकोमा गएर गुटुमुटु हुन्छ। त्यो बालकलाई के लाग्दछ भने आमासँग गुटुमुटु भएपछि मेरो लागि म सेफ भएँ। आमाले के गर्छिन्? आफ्नो प्राण दाउमा लगाइदिएर, आफ्नो प्राणलाई बाजीमा राखेर पनि आफ्नो त्यो सानो शिशुलाई संरक्षण गर्नका लागि आमा तत्पर हुन्छ। कोही बेला तपाईहरु फेसबुकमा या च्यानलहरुमा हेर्नुहुन्छ होला, सिंहले साधारण पशुको बच्चालाई जब सिंहले आक्रमण गर्दछ, त्यो साधारण पशुहरूले सिंहसँग आमरण युद्ध गर्दछन्। र धेरै ठाउँ हामीले यस्तो देखेर छौं, सिंह जस्तो भयंकर प्राणीलाई आफ्नो सन्तान प्रतिको प्रेमले ती प्राणीहरूले सिंहलाई मार्दिन्छन्, सिंहबाट आफ्नो बालकलाई बचाउँदछन्। यानी बालक जब गुटुमुटु भएर आमाकोमा गएपछि अब आमाले आफ्नो प्राण पनि दाउमा लगाएर बालकलाई बचाउने प्रयत्न गर्दछ। जसरी हुन्छ बस
जो सगुण भक्ति को उपासना गर्ने, अनन्य भक्ति को उपासना गर्ने जो भक्त हुन्छ त्यसलाई म त्यसरी राख्दछु। ज्ञानी भक्तलाई कसरी राख्नुहुन्छ? रामचरितमानसकै त्यही नै, मोरे प्रभु तनय सम ज्ञानी, बालक सुत सम दास अमा। ज्ञानी भक्तहरू र मेरोमा कस्तो हुन्छ भने जसरी आमाले प्रौढ बालकलाई राख्दछन्। प्रौढ भनेको आमा 60-70 वर्षकी भइन्, बालक अब 26, 30, 35 वर्षको बालक भयो। अब हेर्नुहोस्, आमाको लागि त्यो आमा 70 वर्षकी छिन् र बालक उनको त्यो जुन छोरो छ, पुत्र छ, त्यो 40 वर्षको किन नहोस्? आमाका लागि त त्यो छोरो छोरै नै हो। तर आमाले जसरी त्यो सानो बालकलाई जसरी जिम्मा लिएर राख्दछिन् त्यसरी यो ठुला बालकलाई जिम्मा लिन्छन्। बरु ठुला बालकको आश्रयमा आमा जान्छन्। ठुलो बालक किनभने ऊ प्रौढ भइसकेको छ, ऊ ज्ञानी भइसकेको छ, ऊ जिम्मेवार भइसकेको छ। आफ्नो राम्रो र नराम्रोको सोच्ने उसकोमा तटस्थ बुद्धि आइसकेको छ। त भगवान भन्नुहुन्छ तसर्थ प्रौढ बालक चाहिँ म उसलाई एउटा जिम्मेवारीपूर्ण ढङ्ग। तर सानो बालकको त सर्वस्व नै आमा हो। यसरी भगवानले अत्यन्त सुन्दर उदाहरण दिनुभएको छ। यहाँनिर महात्माहरूले उदाहरण दिएको छन्। मैले रामचरितमानसको कोट गरेर तपाईँहरूलाई भने र यो जुन श्लोक छ 5वां नम्बरको श्लोक धेरै महत्त्वपूर्ण श्लोक छ र यो महत्त्वपूर्ण श्लोकमा अत्यन्त ध्यान लगाएर पढ्ने जरुरी छ। भगवान जो यहाँ उपदेश दिँदै हुनुहुन्छ कि दुईटै भक्ति मेरो लागि बराबर छ, मलाई नै प्राप्त गर्ने भक्ति हो। तर निराकार ब्रह्मको उपासना गर्दाखेरि परमात्मालाई आफूले पक्रिनु पर्दछ, आफ्नो जिम्माले पक्रिनु पर्दछ। त्यसमा दोष हुने, कमजोर हुने संभावना धेरै छ। तर समर्पणमा त अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, बस हे प्रभु त्वम शरणम, म तपाईको शरणमा आए, बस पुरा भयो। अब मेरो लागि के उचित हुन्छ त्यो सबै हजुरको हातमा मैले सुम्पिदिएँ। आफूलाई परमात्मामा समर्पण गरेर अनि अलमस्त हुन्छ। उसलाई केही मतलबै छैन, बस अब सौंप दिया इस जीवन का, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। र यसरी यो तीनवटा श्लोकमा सगुण भक्तिमा पनि सजिलो भन्नाले त्यस्तो सजिलो छैन। समर्पण भन्ने कुरो बोल्न सजिलो हुन्छ, समर्पण गर्न बडा गाह्रो हुन्छ। समर्पणमा हुन्छ टोटल डेडिकेसन पनि हुनुपर्छ, सरेन्डरिङ पनि हुनुपर्छ। सरेन्डर पुरा हुनुपर्छ, समर्पण पनि हुनुपर्छ, दुईटै कुरो हुनुपर्छ। तर यो हुन गाह्रो छ, यो भन्न सजिलो छ। तर हे प्रभु म समर्पण छु। मृत्यु सामने हुँदाखेरि पनि मृत्युसँग भयभीत नभएर प्रभु म समर्पण छु हजुरमा, यस्तो खालको समर्पणको भाव बोल्नु सजिलो हुन्छ। तर यो समर्पणमा बाँच्नु पर्छ। यो समर्पणलाई जीवनमा हासिल गर्न बहुत गाह्रो।